नमस्कार जे सेवाको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ यो भिडियोमा मैले सपनाको बारेमा कुरा गर्छु सपनामा तपाईँ उकालो उक्लिँदै हुनुहुन्छ भने के हुन्छ वा ओह्रालो झर्नुभयो भने के हुन्छ त्योसँग सम्बन्ध राख्ने हुन्छ सबैभन्दा पहिले तपाईँको चेतनाको स्तर तपाईँको कन्सियसनेस कस्तो छ तपाईँ के कुराले तपाईँलाई आपत्ति छ के कुरासँग चाहिँ तपाईँको माइन्ड एकदमै खेलिरहेको छ त्यो कुराको विशेष सपना देख्नुहुन्छ र तपाईँलाई एकदमै डर लागिरहेको छ भने त्यस्तै किसिमको सपना डर लागेको छैन भने अर्कै किसिमको सपना देख्न सक्नुहुन्छ त्यो चाहिँ ती तपाईँमा निर्भर रहन्छ तर कहिलेकाहीँ आकस्मिक रूपमा उकालो ओह्रालो झरेको सपनाहरू देखिन्छ र सपना सधैँ एकैनाशको हुँदैन यो सपना खास भन्ने हो भने तपाईँ ओह्रालो झर्दै हुनुहुन्छ भने जीवनको लामो समयसम्म तपाईँको प्रगति रोकिन सक्ने र रो तपाईँ तलभन्दा तल पर्दै जान सक्ने साथीभाइसँग तल पर्दै जान सक्ने तपाईँको जीवनमा चुनौतीहरू बढ्दै जान सक्ने वा तपाईँ कुनै न कुनै रूपमा हेपिएको थिचिएको वा एकदमै कमजोर भएको महसुस गर्न सक्ने र तपाईँको अन्तत समयले तपाईँलाई एकदमै कठिन परिस्थिति वा धेरै तल लगेर राख्ने अवस्था हुन्छ तर इनकेस सपनामा उकालो चढेको सपना देख्नुभयो भने तपाईँको जीवन अत्यन्त सुन्दर हुनेछ तपाईँ सबैभन्दा माथि उक्लिन सक्नुहुन्छ आफन्त घर परिवार रिलेटिभ्स जे जस्तो हुनुहुन्छ वा तपाईँको नजिक वरिपरि जो जति हुनुहुन्छ उहाँहरूभन्दा धेरै माथि जान तपाईँ सक्नुहुनेछ तपाईँको पैसाको लेभल होस् करियरको लेभल होस् ज्ञानको लेभल होस् तपाईँको चेतनाको स्तर होस् आध्यात्मिक प्रोग्रेसको कुरा होस् वा कुनै पनि क्षेत्रमा तपाईँ अत्यन्त सफल बन्न सक्नुहुनेछ माथि चढेको सपना शुभ हुन्छ तर तल झरेको सपना भने केही कमजोरी ल्याउन सक्ने किसिमको हुन्छ यसैले सपना देखिसके पछाडि तपाईँले ओम नम शिवायको जाप गरेर चाहिँ विशेष गरेर चाहिँ शिवजीको दर्शन गर्नुभयो हनुमानजीको दर्शन गर्नुभयो भने शुभ फल त अवश्यमा तपाईँलाई प्राप्त हुनेछ र तपाईँले जे देख्नुभएको सपना छ त्यसको नेगेटिभ ऊर्जाहरू अथवा नराम्रो सपना देख्नुभएको छ भने त्यसको गलत ऊर्जाहरू चाहिँ हटेर जान सक्ने र लाइफ अगाडि बढ्न सक्ने अवस्थाहरू चाहिँ रहन्छ यस्तै चा। सपनासँग जोडिएर विभिन्न किसिमको भिडियोहरू लिएर आउनेछौँ जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हवस् त नमस्कार सब्सक्राइब टु माइ च्यानल and also press this bell icon.